नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय निर्वाचन नजिकियो, चुनावसम्म सत्ता गठबन्धनको निरन्तरताबारे काङ्ग्रेसमा विवाद। काङ्ग्रेस बाहेकका दलहरू गठबन्धनको पक्षमा। जनादेशी र परमादेशी बीच लडाईँ चलिरहेको एमाले अध्यक्ष ओलीको दाबी। सत्ताभन्दा देश र जनताको पक्षमा ध्यान केन्द्रित रहेको जिकिर। आज 112औं अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। समान अधिकारका लागि आन्दोलित हुन सरकारवालाहरूको जोड। सुरक्षा परिषदको आपतकालीन बैठकमा रुस युक्रेन युद्धमा फँसेका नागरिकको अवस्थाबारे चर्चा। देश छाड्न चाहनेलाई सुरक्षित निकास दिन राष्ट्रसङ्घको आग्रह। र दोस्रो अभ्यास खेलमा पनि श्रीलङ्का नेभीलाई हराउँदै नेपाल विजयी। श्रीलङ्का नेभी 115 रनमै अल आउट। प्राइम समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै दलहरू चुनाव केन्द्रित आन्तरिक रणनीतिमा जुट्न थालेका छन्। चुनाव लक्षित कार्यक्रममा नेताहरूको सहभागिता बढ्दै जाँदा सत्ता गठबन्धनका दलहरूमा भने एक्लै चुनाव लड्ने वा गठबन्धनमै जाने भन्ने अन्योलता कायम रहेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले सत्ता गठबन्धनलाई आगामी तिनै तहको निर्वाचनसम्म लैजानुपर्ने बताउँदै आएका छन्। यद्यपि नेपाली काङ्ग्रेसका नेताहरूले भने तिनै तहका निर्वाचन एक्लै लड्नुपर्ने बताउँदै आएका छन्। अमृत ढकालको रिपोर्ट। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै सत्ता गठबन्धनलाई आगामी तिनै तहका निर्वाचनसम्म कायम राख्ने वा नराख्ने भन्ने विषयलाई लिएर गठबन्धनमा आबद्ध दलहरूका फरक फरक धारणा सार्वजनिक भएका छन्। नेपाली काङ्ग्रेसले आगामी तिनै तहका निर्वाचन एक्लै लड्ने मनसाय बनाएको छ। कम्युनिस्टहरू छिन्न भिन्न भएको अवस्थामा एक्लै निर्वाचनमा होमिए काङ्ग्रेसले अपेक्षित मत पाउने धेरैको विश्वास छ। काङ्ग्रेसको आवश्यकताले अहिले तत्काल कसैसँग मिल्नुपर्ने अवस्था छैन। काङ्ग्रेस एक्लै पनि निर्वाचनमा उम्मेदवार प्रस्तुत गर्न सक्छ, जित्न सक्छ, बहुमत ल्याउन सक्छ। काङ्ग्रेससँग त्यो शक्ति आर्जन भइसकेको छ। तथापि नेपालको राजनैतिक परिवेशलाई शान्ति र स्थायित्वका लागि, लोकतन्त्रलाई मजबुत बनाउनका लागि आवश्यकताको सिद्धान्तले कहीँ कुनै दलसँग स्थानीय तहमा वा सङ्घीय तहमा तालमेल गर्नु पर्यो भने तत्कालै हामी निर्णय गर्छौँ। तर सिद्धान्तै बनाएर गठबन्धनको सिद्धान्त लिएर अहिले हामी जाने कुरामा सोचेका छैनौँ। काङ्ग्रेसभित्र माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी तालमेल गर्न नहुने चर्को आवाज उठ्न थालेको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले चुनावमा गठबन्धन नगर्ने तर माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई चुनावमा जिताइदिन भनी सक्ने भन्दै अभिव्यक्ति दिएका छन्। संस्थापन इतार समूहका नेताहरूले विगतमा कम्युनिस्टले धोका दिएका कारण आगामी निर्वाचनमा गठबन्धन गर्न नहुने भन्दै प्रधानमन्त्री देउवालाई दबाब दिन थालेका छन्। चुनावको मैदानमा काङ्ग्रेस लम्किँदै गर्दाखेरि अर्थात् काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। नेपालमा फुटेर गएको पार्टीले चुनाव जितेको हालसम्म कुनै इतिहास छैन। गत वर्ष माओवादी केन्द्र फुट्यो भने एकीकृत समाजवादी पनि एमालेबाट विभाजन भएर नयाँ दल गठन भएको हो। दुवै पार्टीको सङ्गठन कमजोर भएकाले उनीहरूले काङ्ग्रेसको साथ खोजेको जानकारहरूको बुझाइ छ। गठबन्धनको सहारा बिना चुनावमा गए माओवादी केन्द्र र एकीकृत समाजवादीले ठूलो क्षति बेहोर्न सक्ने धेरैको अनुमान छ। त्यसैले त काङ्ग्रेस नेताहरूले तीतो वचन लगाउँदा पनि दाहाल नेपालले कुनै प्रतिक्रिया दिन सकेका छैनन्। बरु उनीहरूले संविधान जोगाउनैका लागि भए पनि गठबन्धन कायम राख्नुको विकल्प नभएको बताउँदै आएका छन्। आगामी निर्वाचनमा अन्य दलसँग तालमेल गरेर मात्रै अघि बढ्ने उनीहरूको भनाइ छ। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै
अनि वडामा त्यसपछि तल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। राजनीतिलाई नजिकबाट निहालेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले कम्युनिस्ट र काङ्ग्रेसको चुनावी तालमेल सार्थक नहुने बताएका छन्। एमसीसी पास गर्न कम्युनिस्टले सरकारलाई सहयोग गरे पनि गठबन्धन कायम राखेर निर्वाचनमा जान प्रधानमन्त्रीलाई गाह्रो भएको उनको भनाइ छ। काङ्ग्रेससँग माओवादीको एलायन्सको चाहिँ बिटर अनुभव छ। काङ्ग्रेस र कम्युनिस्ट भनेको दुईटा विश्वविद्यालयका चाहिँ छुट्टै छुट्टै विद्यार्थी हुन्, छुट्टै पार्टी हो यो। यिनीहरूको बिचमा हुने एलायन्स चाहिँ तल ग्राउन्डमा गएर चाहिँ सार्थक होला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा शेरबहादुरजीले अब गठबन्धनलाई पनि जोगाएर एमसीसी पनि पास गर्दा गर्दै पनि अब हुने 3वटा निर्वाचनमा उहाँले चाहिँ यसलाई जोगाउन सक्नु। एमसीसीकै कारण गठबन्धन फुट्ने अवस्था आएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीले हतार व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्न प्रधानमन्त्रीलाई सहयोग गरेका थिए। एमसीसी अनुमोदन भएसँगै गठबन्धन आगामी 3 तहका निर्वाचनसम्म कायम हुन सक्ने गठबन्धनका दलहरूलाई लागेको छ। तर नेपाली काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति हेर्दा गठबन्धन कायम रहनेमा आशंका जन्मिएका छन्। एमसीसी अनुमोदनको विषयलाई लिएर झण्डै फुटेको गठबन्धन आगामी दिनमा कसरी अघि बढ्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा जनादेशी र प्रमादेशी बीच लडाईँ चलिरहेको बताउनु भएको छ। इतिहास र शास्त्रमा कहिले राम र रावण, कहिले कृष्ण र कंस त कहिले कौरव र पाण्डवबीच विभिन्न समयमा सत्य र असत्यको लडाईँ चलेको भन्दै सरकारप्रति व्यङ्ग्य गर्नुभएको हो। अहिले मुलुकमा असत्यको पक्षमा प्रमादेशी र सत्यको पक्षमा जनादेशी शक्तिबीचको लडाईँ लड्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले आजको असत्य चाहिँ बडो रोचक ढङ्गले प्रकट भइरहेको भन्दै उहाँले असत्यको प्रतिनिधित्व गर्ने शक्ति प्रमादेशी र सत्यको पक्षमा लडिरहने शक्ति नेकपा एमाले भएको पनि दाबी गर्नुभयो। अगाडि बढ्न खोज्ने जनता र देशका लागि काम गर्न बराबरी भइरहन्छ। दुर्योधनलाई केही गर्न सकिन्न भनेपछि कृष्णले प्राग भनेर आँखा सन्काउँछन् र अर्जुनले भीमले प्रहार गर्छ। त्यही युद्धको नियमहरू त कहिले त्यसरी युद्धका नियमहरू धर्मराज युधिष्ठिरले पालना नगरेको देखिन्छ। अश्वत्थामा भन्ने नियमहरू सिद्धान्त राजनीतिक मैदानका श्रेष्ठ सिद्धान्त, त्यसअनुसार हामी अगाडि बढ्छौँ। अनेक खालका मान्छेहरू आए क्या त्यो बाढीमा कताको पानी मिसियो। हामीले अनेक खोला, तुलसी, खोर, नाली अनेक मिसाउँदाखेरि कहीँ कालो देखिन्छ, कहीँ के देखिन्छ, अनेक खालको अवस्था भयो। त्यसको अवशेष अहिले पनि छ। महाभारतमा वर्णित युद्धको उदाहरण दिँदै अध्यक्ष ओलीले नेता कार्यकर्तालाई सत्यको पक्षमा लड्न आह्वान गर्नुभयो। प्रमादेशीहरूले सरकार ढाल्ने अपवित्र खेल खेल्ने पनि आफूहरूको गन्तव्य सरकार नभई सुखी नेपाली र समृद्ध नेपाल रहेको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रको चिन्हहरूमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाएका छन्। एक रिपोर्ट। मंगलबार अखिल नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो रङको चिन्ह राख्न खोजेको हो भने त्यो स्वीकार्य नहुने बताए। उनले निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो रङ राख्नुको कारण बताउनु पर्ने भन्दै यदि यो कुरा सत्य भए निर्वाचन आयोगले त्रुटि सच्याउन आवश्यक रहेको बताए। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो। हो कि होइन मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु। उहाँहरूसँग सोध्नुला, बुझ्नुला। यदि हो भने कुन हिसाबले राख्ने, यो धार्मिक हिसाबले राख्ने हो
के हिसाबले हरियो चिन्ह राख्ने, अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने, के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन। अध्यक्ष ओलीले अहिले हरेक राज्यका अङ्गहरू नेकपा एमाले विरुद्ध प्रयोग भइरहेको बताए। उनले सभामुखको अहिलेको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै सभामुखले नियम कानुनको पालना नगरेको आरोप लगाए। हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको छ। राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छ। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो। सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ। तमासा भइरहेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन। स्वेच्छाचारिता, मन परितन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको, पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, 2/3 आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने, यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेका छन्। अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा बढ्ता भाग्यमानीले मात्रै छोरी पाउने बताए। उनले छोरी पाउनेहरूले बुढेसकालमा सहारा पाउने भन्दै छोरीलाई स्वतन्त्र चेतनाका साथ बाँच्न पाउने, उचित शिक्षा दीक्षा दिनेतर्फ अभिभावकले सोच्नुपर्ने बताए। अध्यक्ष ओलीले छोरीहरूका लागि सबै तहका सरकारले नीति निर्माण गर्दा ध्यान दिनुपर्ने बताए। उनले अबका दिनमा छोरीहरूले रोजगारीका अवसर छोडे भने मात्रै छोराहरूले पाउने स्थिति बन्दै जाने अवस्था सिर्जना भइरहेको पनि बताए। हाम्रै दिदीबहिनीहरूले पनि छोरा चाहिँ अलिकति छोरा हुँदाखेरि चाहिँ राम्रो हो, छोरी हुँदा नराम्रो हो भन्ने धारणा हाम्रो दिदीबहिनीहरूले पनि छोड्न पर्छ। छोरा र छोरी उस्तै हुन्। भाग्यमानीले छोरी पाउँछ र बुढेसकालमा स्याहार सम्भार पाउँछ। अब छोरा पाउनेलाई पनि अभागी त भन्नु भएन, तर बढ्ता भाग्यमानीले चाहिँ छोरी पाउँछ भनौँ न। त्यो यसो भएर छोरीलाई शिक्षा दीक्षा दिने कुरा, छोरीको स्वास्थ्यमा ध्यान राख्ने कुरा, छोरीलाई हेला होचो र दमित भावनाका साथ हुर्किन नपरोस्, उनीहरू आत्मविश्वासका साथ, दमित भावना होइन स्वतन्त्र चेतका साथ विकास गर्न सकुन् भन्ने कुरा यतापट्टि सम्पूर्ण अभिभावकले आज ध्यान दिनु जरुरी छ। अध्यक्ष ओलीले अब ताजा जनादेशका लागि तयारी गर्ने भूमिकामा लाग्न अखिल नेपाल महिला सङ्घसहित सम्पूर्ण महिलाहरूलाई अनुरोध गरे। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी स्वीकार गर्दैमा अमेरिकी परियोजना नेपालमा लागू नहुने बताउनु भएको छ। मन्त्री झाँक्रीले अरू धेरै देशले सो सम्झौता स्वीकार गरेको स्मरण गराउनु हुँदै ती देशहरूले कुरा नबुझेको हो त भनी एमसीसीका आलोचकहरूलाई प्रश्न समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनेरा सोभियोले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले विश्वका थुप्रै देशमा एमसीसी लागू भए पनि नेपालमा भने सार्वभौमिकताको कुरा उठाएर चिन्तित भएको भन्दै आपत्ति जनाउनुभयो। सरकारले स्वीकार गरेर ल्याएको एमसीसी अनुदान सहायता भएको उल्लेख गर्दै उहाँले त्यसलाई मुलुकको सार्वभौमिकतासँग जोडेर हेर्न नहुने तर्क समेत दोहोर्याउनुभयो। यो पार्लिमेन्टको विषय हो। सरकारले स्वीकार गरेर ल्याएको एउटा अनुदान हो, सहयोग हो, सहायता हो। सरकारले पार्लिमेन्टमा ल्यायो, एप्रुभल दिने या नदिने सार्वभौम जनताका जनप्रतिनिधिले डिसिजन गर्ने कुरा हो। यो हुन्छ या हुन्न भनेर हामीले मिडियामा या युट्युबरसँग बहस भइरहेको विषय नै होइन। यही कुरा भन्दै आएको थिएँ मैले, र आज हामी यही ठाउँमा हामीले चाहिँ यहाँ पुग्यौँ।
त्यसकारणले यस्ता विषयवस्तुमा डिबेट गरेर पोजिटिभ र नेगेटिभ दुईटै कुरा पनि हामीले छलफल गर्न सकिन्छ। अब हामीले गफ गरे जस्तै तपाईको एमसीसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने हो त? त्यसो हो भने त यो हामीभन्दा अर्को आधा दुनियाँ त अर्को यो हुन्छ भन्ने छ नि त। उनीहरूले के कुरा नबुझेको, हामी मात्रै सोभरेन्टीको लागि यति साह्रो चिन्तित भएको हो त विषय? मन्त्री झाँक्रीले एमसीसी संसदबाट डिबेट भएर पास गरिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। उहाँले महिला हिंसा अन्त्यका लागि तय गरिएको कानुन नीति र कार्यक्रममा पनि परिमार्जन गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानले प्रत्याभूत गरेका महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। आज 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले महिलाहरूका लागि संविधानले दिएको सबै प्रकारको हक तथा अधिकारलाई सुनिश्चित गर्न सम्बन्ध सबै पक्ष प्रतिबद्ध हुनुपर्ने बताउनु भएको हो। संविधानले महिलामाथि हुने भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी र समतामूलक समाज निर्माणको संकल्प गरेको भन्दै उहाँले महिलालाई समान वंशीय हक, पैतृक सम्पत्तिमा हक, सुरक्षित मातृत्व तथा प्रजनन सम्बन्धी हक प्रदान गरिएको बताउनुभयो। प्रधानमन्त्री देउवाले महिला सशक्तिकरणको विषय सबैको साझा विषय भएकाले तीनै तहको सरकारले पहल कदमी लिनु आवश्यक रहेको बताउनुभयो। अघि बढ्न आजको दिन हामी सबैलाई प्रेरित गर्दै आएको छ। नेपालको संविधानले महिला उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। संविधानले नेपालको हकलाई, महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरी महिलाहरूलाई भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व, प्रजनन सम्बन्धी हक, पैतृक सम्पत्ति लगायत सबै विषयमा समान हक आदिको प्रत्याभूति गरेको छ। राज्यकै सबै निकायमा महिलाहरूको समानुपातिक समावेशितालाई सुनिश्चित गरेको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसात्मक कार्य, शोषण र दण्डनीय बनाएको छ। महिला सशक्तिकरण हामी सबैको साझा सरोकारको विषय भएकोले तीनवटै तहका सरकारले आफ्नो क्षेत्रबाट समन्वयात्मक तवरले पहल गर्ने लिन आवश्यक छ। देशको मूल कानुनले गरेको समस्त व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक, सामाजिक, आर्थिक, राजनीतिक अधिकार सुनिश्चित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। प्रधानमन्त्री देउवाले महिलामाथि हुने लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीति अपनाई सरकारले काम गरिरहेको बताउनुभयो। सरकारले महिलाहरूको आर्थिक अवस्थालाई उकास्न राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला उद्यमशीलता तथा जीविकोपार्जनको कार्यक्रम चलाइरहेको र आगामी दिनमा यसलाई थप प्रभावकारी बनाउने उहाँले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज 112औं अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। समान अधिकारका लागि आन्दोलित हुन सरकारवालाको जोड। सुरक्षा परिषदको आपतकालीन बैठकमा रुस युक्रेन युद्धमा फँसेका नागरिकको अवस्थाबारे चर्चा। देश छाड्न चाहनेलाई सुरक्षित निकास दिन राष्ट्रसङ्घको आग्रह। र दोस्रो अभ्यास खेलमा पनि श्रीलङ्का नेभीलाई हराउँदै नेपाल विजयी। श्रीलङ्का नेभी 115 रनमै अल आउट। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित कार्यक्रममा महिला मन्त्रीहरूले महिलाहरूलाई पर्याप्त अधिकार नदिएको गुनासो गरेका छन्। नेपालको संविधानले महिलाको निम्ति 33% अधिकार सुनिश्चित गरेको भए पनि 50% अधिकार प्राप्तिका लागि सबै महिलाहरू आन्दोलित हुनुपर्ने बताएका छन्। एक रिपोर्ट। मंगलबार 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले महिलाहरू 50% अधिकार प्राप्तका लागि आन्दोलित हुनुपर्ने बताइन्। नेपालमा महिलाले पाएको 33% अधिकारलाई लागू गर्दै बाँकी रहेको 17% अधिकार प्राप्तिका लागि आन्दोलित हुनुपर्ने उनले बताइन्। महिलाको राजनीतिक, संवैधानिक र कानूनी रूपमा अधिकार पाए पनि व्यावहारिक रूपमा अधिकारको प्रत्याभूति हुन नसकेको मन्त्री भुषालले बताइन्। छोरी होलाई छोरा सरह पैतृक सम्पत्तिमा अधिकार दिने कुरा संविधान र कानूनमा उल्लेख गरिएको भए पनि व्यावहारमा कार्यान्वयन हुन नसकेको उनले बताइन्। अहिले पनि छोरीले छोरा सरह पैतृक सम्पत्तिमाथिको अधिकार प्राप्ति संविधानमा छ, कानूनमा छ, जीवन व्यवहारमा छैन। त्यसैले यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कुनै संकीर्णता र कुनै माया मोहको भाव राख्नु जरुरी छैन। हामी उपस्थित भएका मध्येले छोरा र छोरीलाई बराबरको सम्पत्तिमाथिको अधिकार कति दिएका छौँ, छातीमा हात राखौँ र जीवनमा लागू गरौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले राज्यको नीति निर्माण र नेतृत्वको तहमा महिलाहरूलाई पुर्याउनु पर्ने बताइन्। राज्यको सबै तहमा महिला र पुरुषको बराबरी हैसियत भए मात्र मुलुकको विकास हुने उनले उल्लेख गरिन्। मन्त्री रेग्मीले अझै पनि घर घरमा महिलामाथि कुनै न कुनै प्रकारको हिंसाका घटना भइरहेको भन्दै घरभित्र महिलामाथि हुने विभेद र असमानताको जरो उखेल्नुपर्ने बताइन्। मलाई के लाग्छ भने त्यसको सर्वे सायद भएको छैन होला, तर 95% भन्दा बढी घरमा कुनै न कुनै प्रकारको हिंसा महिलाले चाहिँ भोगेकै छ, भोग्नै परेको छ। त्यसकारणले घरभित्र हिंसाको जरो छ, घरभित्र विभेदको जरो छ, घरभित्र असमानताको जरो छ। त्यो जरोलाई घरभित्रबाट उखेलेर फाल्न नसकेसम्म यो समाजको, मुलुकको विकास हुन सक्दैन। सोही कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महिला हिंसा अन्त्यका लागि कानूनको सुधार गर्नुपर्नेमा जोड दिइन्। कसैले अधिकारको प्रयोग गर्दै गर्दा अर्को पक्ष पीडित बन्ने कुरालाई ध्यान दिँदै कानूनको सुधार गर्नुपर्ने उनले बताइन्। कतिपय महिला हिंसाका घटनालाई राजनीतिकरण गरेर पीडितले न्याय नपाउने अवस्था आएकाले त्यस्ता घटनाको विषयमा बहस र पैरवी अदालतमा मात्रै हुनुपर्ने मन्त्री झाँक्रीले बताइन्। अब बहस पैरवी अदालतमा हुनुपर्छ। जस्टिसको कुरा हाम्रा तत्त्व निकायहरूले हामीले के गरिरहेका छौँ हामीले हेर्नुपर्छ र कानुनको सामयिक सुधार गर्यौँ भने हिजोको समाज र आजको समाजलाई तुलना गर्दा हामीले प्राप्त गरेको उपलब्धि, हामी हिँडेको बाटो सगर्व भन्न सक्छौँ कि फराकिलो छ, सम्मान गर्न योग्य छ र त्यो क्षेत्रमा अझै ठुलो सुधारका लागि व्यक्ति, परिवार, समाज, राज्य र अन्तर्राष्ट्रिय ग्लोबल लेभलका हाम्रा प्रतिबद्धतामा पनि हामी त्यत्तिकै कमिटेड भएर लाग्यौँ भने अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि हामी अनुहार देखाउने गरी सगर्व धेरै चिज भन्न सक्छौँ। म यति कुराको कमिटमेन्ट नेपाल सरकारले गर्छ। मन्त्री झाँक्रीले संवैधानिक निकायहरूमा बनेका कानूनहरूको प्रभावकारी कार्यान्वयन भएका छन् कि छैनन् भनेर अनुगमन गर्नुपर्ने पनि बताइन्। संघीय संसदका महिला सांसदहरूले महिला अधिकारको मुद्दा बलियो बनाउने बारे सातै प्रदेशका सांसदहरूसँग छलफल सुरु गरेका छन्। सांसदहरूले संघ र प्रदेशबीचको समन्वय, सहकार्य र सहअस्तित्वका साथ महिलाका हक हितमा अघि बढे मात्र महिलालाई न्याय हुने बताएका छन्। एक रिपोर्ट। महिला दिवसको अवसरमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सातै प्रदेशका सांसदहरूसँग एकीकृत छलफल सुरु गरेको छ। कार्यक्रममा महिलाका हक हित, सुरक्षा, संविधान प्रदत्त अधिकार, प्रदेश र स्थानीय सरकार बनिसकेपछिका उपलब्धिमाथि बहस गरिएको छ। महिला तथा सामाजिक समितिकी सभापति निरुदेवी पालले महिलाका पक्षमा भएका कानूनहरूको कार्यान्वयन केन्द्र सरकारले मात्र गरेर नपुग्ने र प्रदेश सरकारको पनि उत्तिकै भूमिका हुने भएकाले एकीकृत छलफलमा जुटेको बताए। उनले संघ र प्रदेश बीचको समन्वय, सहकार्य र सहअस्तित्वका साथ महिलाका हक हितमा अघि बढे मात्र महिलालाई न्याय हुने बताए। सभापति पालले महिला हक हितमा भएका कानून कार्यान्वयन तथा संविधानसँग बाँझिएका ऐन संशोधनमा
स्थानीय र प्रदेश सरकारको पनि उत्तिकै साथ र सहकार्य आवश्यक रहेको बताए। महिलाका पक्षमा जति कानुनहरू छन् सङ्घले मात्रै गरेर हुँदैन, सङ्घ प्रदेश बीचको समन्वय, सहकार्य र सह अस्तित्वका साथ हामी अगाडि बढ्यौँ भने मात्रै हामीले चाहेको उपलब्धि हासिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज हामीले यहाँ बोलाएका छौँ। यो हामीले आज मात्रै बोलाएका होइनौँ, विगतमा हामीले 18वटा भर्चुअल बैठक चाहिँ हामीले प्रदेशका महिलासँग सम्बन्धित समितिका सभापतिज्यूहरू र त्यहाँका मान्यज्यूहरूसँग हामीले भर्चुअल्ली पनि पटक कहिले बालबालिकाका सन्दर्भमा, कहिले छाउपडीका सन्दर्भमा, कहिले हामी चाहिँ यो कुरीति कुसंस्कार अन्धविश्वासका सवालमा र कहिले काहीँ हामी चाहिँ महिलाहरूका हक र अधिकार संरक्षण गर्ने सवालमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा 18वटा भर्चुअल बैठक हामीले चाहिँ सङ्घ र प्रदेशले चाहिँ हामी समन्वय गरिसकेका छौँ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले प्रणाली परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको गुनासो गरिन्। उनले केन्द्रीय सरकारले संहितामा गएपछि बाटो, पानी, पुल बनाउने कुरालाई प्राथमिकतामा राखेको तर नीति निर्माणलाई प्राथमिकतामा राख्न नसकेको बताइन्। सांसद पाण्डेले महिलाको सहभागिता हरेक क्षेत्रमा बढेको र प्रभावकारी रूपमा काम भइरहेको भए पनि संविधानको धारा 38सँग बाँझिएका थुप्रा कानुन संशोधन नभएसम्म संविधानमा कल्पना गरिएको महिला अधिकार स्थापित हुन नसक्ने तर्क गरिन्। यसको सबैभन्दा मूल कुरो भनेको यो निर्वाचित भइसके पछाडि संघीयतामा गएर काम कसरी गर्ने भन्नेमा न राजनैतिक दलले प्रशिक्षित गर्ने काम गर्यो, न राज्य संरचनाले नै कर्मचारी तन्त्रले चाहिँ यसमा अलि लिड गर्नु पर्थ्यो, त्यो पनि गर्न सक्ने स्थिति भएन। यसको चाहिँ नि त्यहीँनिर त्यो चाहिँ नि समस्या रह्यो भन्ने लाग्छ मलाई। यसमा अब एकीकृत हिसाबबाट भन्ने जे भने पनि अहिले त पहिलो कुरो भनेको चाहिँ नि संविधान अनुसार अहिले सहभागिता बढाउने भन्ने खालको कुरा मात्रै रह्यो। त्यस पछाडि अब स्थानीय तहमा पनि जसरी चाहिँ नि हैन उपप्रमुख नै भए पनि उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूले प्रभावकारी काम गर्नुभएको छ। अधिकांश सबै ठाउँमा त केन्द्रदेखि नै हरेक मान्छेको त भन्न सकिँदैन, तर केन्द्रदेखि तलसम्म पनि प्रभावकारी हिसाबबाट महिलाहरूले भूमिका निर्वाह गरेका छन्। त्यो हिसाबबाट चाहिँ नि काम भयो भनेर भन्नुपर्छ हामीले। कार्यक्रममा सहभागी मध्य प्रदेशका सांसद जैनुल राइनलले महिला हकहित सम्बन्धी स्पष्ट र सशक्त कानुनहरू केन्द्र सरकारमा नबनुन्जेल प्रदेशमा पनि महिला अधिकार मजबुत हुन नसक्ने बताइन्। सबभन्दा पहिला त अब सङ्घको सबै कानुनहरू बन्नु पर्यो, सशक्त ढङ्गले, अझै सशक्त कसरी हुन्छ सशक्त ढङ्गले चाहिँ महिलाको चाहिँ कानुन बन्नु पर्यो। त्यसपछि हाम्रो प्रदेशमा पनि हामीले अहिलेसम्म अब जुन बनाइरहेको कानुनहरू जुन छ त्यसमा हरेक एक्टमा हाम्रो चाहिँ मध्य प्रदेशले 50% को उपस्थिति सबै एक्टमा महिलाको उपस्थिति जनाएको छ। सुदूरपश्चिम प्रदेशका सांसद बलदेव रग्मीले केन्द्र सरकारले छोटो समयमा महिला हकहितका बारेमा धेरै उपलब्धि हात पारेको बताए। उनले संघीय व्यवस्था लागू भएपछि महिला हक अधिकारको सवालमा नेपाल एक कदम अघि बढिसकेको भन्दै संघ, प्रदेश र स्थानीय सरकारले आफ्नो तर्फबाट कानुन निर्माणमा कुनै कसुर बाँकी राख्न नहुने बताए। महिला अधिकारका सन्दर्भमा संघ र प्रदेशले छोटो समयमा धेरै उपलब्धि गरेको छ भन्छु। स्वाभाविक रूपमा यो व्यवस्थाप्रतिको सबैको एउटा बढी आकांक्षा भएका कारणले थोरै काम भयो भन्ने लाग्यो होला, तर विगतको तुलनामा यो अहिले सङ्घीय व्यवस्था लागू भएपछि, यो नयाँ संविधान लागू भइसकेपछि धेरै महिला अधिकारका सन्दर्भमा धेरै लागू भएका छन्, धेरै अधिकार प्राप्त भएका छन् र त्यो अब कार्यान्वयन पाटोमा पनि छ र हामीले अधिकारको लडाइँ भन्दा पनि अब कार्यान्वयन कर्तव्य कति पालन गर्यौँ भन्ने पनि कुरा छ। त्यसैले हामी अब एउटा चरणमा अगाडि बढिसकेका छौँ। महिला समितिका सचिव एकराम गिरीले 2 दिनसम्म चल्ने अन्तर्क्रियापछि संघ र प्रदेशका सांसदहरूका तर्फबाट महिला अधिकारलाई सशक्त बनाउने सम्बन्धमा साझा प्रतिबद्धता पत्र जारी गर्ने जानकारी दिए। नेपाली राजनीतिमा पछिल्लो समय महिलाहरूको उपस्थिति बाक्लिएको छ, तर पनि यसलाई न्यायोचित उपस्थिति मान्न तयार छैनन् महिला नेत्रीहरू। महिलाहरूको वर्तमान उपस्थितिलाई समान ठान्दैनन् उनीहरू। बरु प्रतिनिधि सभामा आरक्षण सेटको व्यवस्था गरिनुपर्ने महिला नेत्रीहरूको माग छ। महिलाहरूले गरेको योगदानको उचित मूल्याङ्कन गर्दै प्रभावकारी रूपमा आरक्षणको व्यवस्था गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। एक रिपोर्ट। मंगलबार 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित महिलाको राजनीतिक सहभागिता
चुनौती र अगाडिको बाटो विषयक अन्तर्क्रियामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले महिलाहरूको राजनीतिक सहभागिता वृद्धि गर्नका लागि प्रतिनिधि सभा निर्वाचनमा आरक्षण सीटको व्यवस्था गर्नुपर्ने बताइन्। उनले महिलाहरूले राजनीतिमा गरेको योगदानको उचित मूल्याङ्कन हुनुपर्ने पनि बताइन्। मन्त्री यादवले महिलाहरूलाई राजनीतिक प्रतिस्पर्धामा ल्याउन नसके उनीहरूको क्षमता अभिवृद्धि हुन नसक्ने बताइन्। पोलिटिक्समा नै उनले ट्रेनिङ दिएर राजनीति रुचाउने महिलाहरूले यदि राजनीतिमा लाग्यो भने मलाई चाहिँ त्यो आफ्नो राजनीतिमा मात्रै सिट होइन कि त्यो राजनीति सोचबाट आएको महिलाले राजनीति गर्न सकिन्छ जस्तो मेरो आफ्नो मान्यता। न त 33%, 33%, 33% हरेकचोटि आउँछ, तर त्यो 33% पछाडिबाट छ कि छैन प्रश्न यो ठाउँमा छ। त्यसै कारण मेरो के छ भने अहिले पनि नेपालमा प्रतिस्पर्धात्मक प्रतिनिधित्व गराएन भने मलाई लाग्छ त्यो महिलाको क्षमता त्यति वृद्धि हुँदैन। नेकपा एमालेकी स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पछिल्लो पुस्ताका महिलाहरू राजनैतिक रूपमा नेतृत्व लिन सक्षम र योग्य भएको बताइन्। धेरै महिलाहरू स्थानीय तहको प्रमुख चलाउन योग्य भएको भए पनि जसले प्रमुख दाबी गर्छ उसलाई किनारा लगाउने सम्भावना हुने गरेको उनले बताइन्। यो भयबाट मुक्त कसरी गर्ने भन्ने चाहिँ अहिलेको चुनौती हो। महिलाहरू हामीभन्दा पछाडिका पुस्ताहरू सक्षम पनि छन्, योग्य पनि छन्, तयार पनि छन् र यो हामी पैसा आदि इत्यादिको कुरा गर्दाखेरि 74को निर्वाचनमा म चाहिँ केन्द्रीय निर्वाचन परिचालनमा थिएँ। तल चाहिँ महिलाहरूले पैसा कहाँ ल्याउँछन् भने 2-3 जना महिलाहरू त मलाई नै के बेचेर पैसा ल्याउनुपर्छ, कति करोड लाग्दिरहेछ त्यो भनिदिनुहोस्, म चुनाव लड्न तयार छु, मेरो नाममा चाहिँ टिकट पठाइदिनु भन्नुहोस् भनेर त त्यतिखेरदेखि नै त्यो खाले महिलाहरू तयार छन्। त्यसले गर्दा यो महिलाहरूको तयारीको बारेमा क्वेसन नगरौँ। यो टिकट दिने ठाउँमा अहिले चाहिँ महिलाहरू हुनुहुन्न। त्यसले गर्दा टिकट दिने ठाउँमा जुन दिनसम्म महिलाहरू आफै इन्भल्भ हुने वातावरण पार्टीहरू बनाउन सक्दैन। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणाले राजनीतिमा योगदान गरेका महिलाहरूलाई अगाडि बढाउन राजनीतिक दलले ध्यान दिनुपर्ने बताइन्। अग्रजहरूसँग सम्पर्कमा रहने र सम्मान गर्नुपर्ने पनि उनले बताइन्। हामी महिलाहरूले पनि उहाँहरूलाई बोलाउने, सम्पर्क गर्ने, इस्युजहरूमा पोख्त बनाउने त्यस्तो काम चाहिँ पार्टीको मेकानिजमहरूले गर्नुपर्छ र नेपालको पार्टिजहरू एटलिस्ट हाम्रो पार्टीमा चाहिँ त्यस्तो मेकानिजम चाहिँ छ। तर अहिले चाहिँ तपाईँले अघि बिन्दाजीले भन्नुभयो खालि आन्दोलन भएपछि मात्रै ल महिलाहरू लिएर 2-3 ट्रक यहाँ जिन्दाबाद मुर्दाबाद लाउनु पर्यो भने चाहिँ सबै गर्छ। अरू बेलामा त्यति धेरै सम्झिन्नन् र हामीले यो परिपाटीलाई चेन्ज गर्नुपर्छ। एज मोर एन्ड मोर वुमेन कम इन्टु पोलिटिक्स आई थिंक दिस विल चेन्ज। केन्द्रीय सदस्य राणाले आफ्नो सन्तानलाई महिलालाई सम्मान गर्न सिकाउनु पर्ने बताइन्। उनले महिलाहरू आफ्नो अधिकार प्राप्तिको निम्ति सचेत हुनुपर्ने बताइन्। 112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विभिन्न संघ संगठनको आयोजनामा गरिएको कार्यक्रममा महिला अधिकारका अभियन्ताहरूले नारी मुक्तिको आवाज उठाएका छन्। नारी दिवसका अवसरमा आज तमोबौद्ध सेवा समाज काठमाडौँले पनि विशेष कार्यक्रमको आयोजना गरी नारी दिवस मनाएका छन्। पुष्पाश्री कार्कीको रिपोर्ट। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लार जेटकिनले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको सम्झनामा हरेक वर्ष मार्च 8 लाई महिलाहरूले नारी दिवसका रूपमा मनाउने गरेका छन्। यस दिनलाई महिलाहरूले आफ्नो हक अधिकारको आवाजलाई बुलन्द बनाउने दिनका रूपमा पनि लिन्छन्। विशेषतः यस दिनमा महिलाहरूले आफूमाथि भएका अन्याय र अत्याचारलाई अन्त्य गर्नुपर्छ र आफ्नो हक अधिकारका लागि खुलेर बोल्नुपर्छ भन्ने उद्देश्यले नारी दिवस मनाउने गरिन्छ। नेपालमा पनि नारी दिवसलाई महत्त्वका साथ हेर्ने गरिएको छ। 112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विभिन्न संघ संगठनको आयोजनामा गरिएको कार्यक्रममा महिला अधिकारका अभियन्ताहरूले नारी मुक्तिको आवाज उठाएका छन्। यसै अवसरमा काठमाडौँका तमु बौद्ध सेवा समाजले पनि नारी दिवस मनाएका छन्। अहिले मैले गरिरहेको काममा चाहिँ मैले विशेष गरेर गुरुङ समुदाय र त्यो भित्रमा पनि अझै आदिवासी जनजाति दलित समुदायहरू जो सीमान्तकरणमा परेका समुदाय र त्यसमा पनि अपाङ्गता भएका महिलाहरूलाई
शिक्षा, स्वास्थ्य, रोजगार सँगसँगै चाहिँ हामीले अहिले भनिरहेको चाहिँ स्कलरसिपमा चाहिँ कसरी चाहिँ उहाँहरूलाई इन्टिग्रेट गर्न सकिन्छ भनेर चाहिँ काम गरिरहेको छु। तर यद्यपि त्यो काम गर्दै गर्दाखेरि अनुभूति के आउँछ भन्दाखेरि हामीले गरेका प्रयासहरू एकदमै कम छन्। किन हामीसँग हाम्रो समुदाय अझै पनि सचेत हुन, विशेष गरेर शिक्षाको रूपमा चाहिँ सचेत हुन एकदमै जरुरी छ र हामीले चाहिँ सक्नेलाई चाहिँ अहिलेसम्म सपोर्ट गरिरहेको छौँ, तर नसक्नेलाई चाहिँ अबको प्रयास चाहिँ नसक्ने ती व्यक्तिहरूलाई पनि शिक्षामा कसरी ल्याउन सकिन्छ भनेर चाहिँ त्यो प्रयास चाहिँ गर्न जरुरी छ भन्ने मलाई लाग्छ। तमु समुदायका महिलाहरूले आफ्नो समुदायलाई मात्रै नभएर हरेक सामाजिक कार्यमा सहभागी हुने गरेका छन्। समाजमा महिलालाई गरिने विभेदकारी व्यवहारबाट तमु समुदायका महिलाहरू पनि परिचित छन्। तर आज एक दिन मनाइने नारी दिवसले महिलाहरूको सम्पूर्ण हित नहुने उनीहरूको भनाइ छ। म चाहिँ पुरानो कल्चर कलेजमा चाहिँ अकाउन्ट पढाउँछु, +2 र ब्याचलर दुवै लेभलमा। प्लस म चाहिँ नेसनल ब्लुमिङ फ्लावर एकाडेमी भन्ने स्कुलको चाहिँ स्कुल कोअर्डिनेटरको रूपमा मैले काम गरिरहेको छु। प्लस लङ विथ म चाहिँ सोसियोलोजीमा मास्टर पनि गरिरहेको छु पशुपति क्याम्पसबाट र सँगसँगै म लको स्टुडेन्ट पनि हुँ। फर्दर मैले म्यामहरू जसरी नै अगाडि आएर फेरि मैले पनि यो कन्ट्रिब्युसन गरेँ, यसरी मैले यहाँबाट यसरी गरेँ भनेको मैले पनि पछिल्लो दिनमा गएर चाहिँ गर्न सक्छु कि भन्ने मैले आशा राखेको छु। तमु समुदायले आफ्नो वेशभूषामा सजिएर भाषा, कला र संस्कृति जोगाउन गरिएको कार्यक्रमले नारी दिवसको विशेष महत्त्व झल्काएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा पुष्पाश्री कार्की, काठमाडौँ। आज 112औं अन्तर्राष्ट्रिय नारी दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष सामाजिक न्याय र लैंगिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नारी दिवसको सान्दर्भिकता के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यस्तो कार्यक्रमहरूले गर्दा चाहिँ वुमेनहरूलाई अझै बढी इम्पावर गर्छ र मोटिभेट गर्छ जस्तो लाग्छ मलाई। र यसले के पनि सिकाउँछ भने चाहिँ हामी महिलाहरूले जहिले पनि जस्टिसको लागि मात्रै आवाज उठाउनु भन्दा पनि इक्वालिटीको लागि र इन्डिपेन्डेन्सीको लागि पनि यस्तो प्रोग्रामहरूले चाहिँ मोटिभेट गर्छ जस्तो लाग्छ मलाई। हामीमा गुम्सेका भावनाहरू एक नारीमा पोख्ने यो अवसर हो नारी दिवस भनेको। मैले त बुझेको यो नारी दिवस चाहिँ नि एउटा राम्रो अवसर हो, दिदी बहिनी भेला जम्मा भएर अझै सके नाचगान गरेर यो नारी दिवसलाई चाहिँ नि राम्रोसँग मनाऊ। 21औं शताब्दीमा अहिले महिलाहरू सबै शिक्षित नै हुनुहुन्छ, तर हामी सम्पूर्ण महिला दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने चाहिँ जुन सरकारले दिनुभएको जुन हक अधिकार छ त्यसलाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्यो भने सम्पूर्ण महिला दिदीबहिनीलाई राम्रो हुन्छ जस्तो लाग्छ। वर्षमा एकचोटि मात्रै मनाइन्छ नि त, तर यो नारी दिवस चाहिँ आजको दिनमा मात्रै नारीहरूलाई सम्मान गर्ने होइन, नारीहरूलाई चाहिँ सधैँभरि सम्मान होस्, सधैँभरि नारीहरूलाई चाहिँ अगाडि बढ्ने एउटा हौसला मिलोस् भन्न चाहन्छु म चाहिँ। पहिला भनेको चाहिँ नारीहरूलाई एकदम हेप्ने होइन, हेप्ने अनि जहाँ अनि एकदम दाइजोको रूपमा चाहिँ नारीहरूलाई चाहिँ एकदम हेप्ने होइन। अहिले चाहिँ सकेसम्म चाहिँ नारीहरूले नै एउटा न एउटा गरेर चाहिँ त्योसम्म चाहिँ पुग्नुपर्ने छैन होइन। अनि आज नारी दिवसमा पनि यत्रो महिला दिदीबहिनीहरू भेला भएर चाहिँ एकदम यो ठाउँमा उब्रिनु पाउँदा चाहिँ एकदम खुसी लाग्यो मलाई। आफै को भनेर उनीहरूले बिर्सिसकेको हुन्छ कि, अनि यो नारी दिवसको अवसर पारेर चाहिँ उनीहरू पनि नारी दिवस भनेपछि अब नारी भने मेरो पनि केही महत्त्वपूर्ण छ भन्ने कुराहरू पनि हुन्छ उनीहरूसँग होइन, उनीहरू महसुस हुन्छ। अनि उनीहरूलाई अझै के भन्छ प्रेरित गराउँछ अरू के कुरामाहरूमा पनि होइन नारीहरूलाई। नारीको महत्त्व कति छ भन्ने कुरा चाहिँ जो नारी आमा भएर बुझ्छ र जुन छोरा आमाबाट जन्मेको छोराले पनि आमा के हो भन्ने कुरा बुझ्छ, त्यसै नारीको सम्मान जसले गर्छ, नारीलाई जसले घरमा पुज्छ त्यसलाई त्यस घरमा शान्ति हुन्छ भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 194 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3638 जनाको PCR परीक्षण गर्दा
74 जना र 2756 जनाको एन्टिजेन परीक्षण गर्दा 120 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 348 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 5875 जना सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये 5754 जना होम आइसोलेसनमा रहँदा 130 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाको सक्रिय संक्रमित मध्ये 42 जना आइसियु र 5 जना भेन्टिलेटरमा उपचाररत छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,328 पुगेको छ। त्यस्तै आज नेपालमा कोरोनाकै कारण 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 11,949 पुगेको छ भने 9,59,817 जना संक्रमण मुक्त भएका छन्। यही अवधिमा नेपालमा 10 वर्ष मुनिका 2 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 3 जना कोरोना संक्रमित थपिएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,03,625 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण दर घट्दै गएको छ। माघको पहिलो हप्ता उच्च रहेको संक्रमणको दर अहिले क्रमशः घट्दै गएको छ। संक्रमण दर घट्दै गए पनि जोखिम भन्ने कायमै यो अवस्थामा स्वास्थ्य मापदण्डको पालना भने उल्लङ्घन भइरहेको छ। मापदण्डको पालना नगर्दा जोखिम बढ्न सक्ने भएकाले सबै सतर्क रहन विज्ञहरूले सुझाएका छन्। शान्ता दनुवारको रिपोर्ट। पछिल्लो समय नेपालमा क्रमशः कोरोनाको संक्रमण दर घट्दै गएको छ। संक्रमण दर कम हुन थालेपछि जनजीवन सामान्य बन्दै गएको छ। सरकारले कोरोनाको संक्रमण दर बढ्दै गएपछि गएको पुस 27 गतेदेखि स्मार्ट लकडाउन सुरु गरेको थियो। तर अहिले संक्रमण कम हुँदै गएपछि भने फागुन 21 गतेदेखि प्रतिबन्धहरू पनि हटाइएको छ। मानिसमा संक्रमण घट्दै गएपछि जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भइरहेको छ। भिडभाडमा जाने, मास्क नलगाउने, साबुन पानीले हात नधुने तथा स्यानिटाइजर प्रयोग नगर्ने, भौतिक दूरी कायम नराख्ने जस्ता क्रियाकलापहरू भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमण दर कम हुँदै गए पनि पूर्ण रूपमा नियन्त्रण नभएकाले स्वास्थ्य मापदण्डको पालना गर्न अति आवश्यक रहेको जनाएको छ। कोरोना सामान्य बन्दै गएकाले जनस्वास्थ्य मापदण्डको बढ्दो उल्लङ्घन भएको छ। कोरोना विरुद्धको खोप सबैले लगाइसकेका छैनन्, जसले गर्दा कुनै पनि बेला नयाँ भेरिएन्ट देखा पर्न सक्ने वा तीव्र गतिमा फैलिन सक्ने भएकाले सतर्क रहन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। अहिले हामीले हेर्दाखेरि दैनिक रूपमा संक्रमण पुष्टि हुने, अस्पताल भर्ना हुने संख्याहरूमा कमी हुँदै गएको देखिए पनि कोभिड-19 संक्रमण भएर मृत्यु हुने तथ्याङ्कहरू 0 भइसकेको छैन। अस्पताल भर्ना हुने तथ्याङ्कहरू 0 भइसकेको छैन। कोभिड-19 विरुद्ध सबैले खोप लगाइसक्नु भएको छैन। जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन बढ्दो गतिमा देखिन्छ। यो भनेको कुनै पनि नयाँ भेरिएन्ट देखा पर्यो अथवा हामी कहीँ भएको भेरिएन्टको संक्रमण फैलिने गति सुरु भयो भने एकदमै तीव्र गतिमा फैलिन सक्छ भन्ने हिसाबले हामी उच्च जोखिममा छौँ। यस्तोमा हामीले गएका 2 वर्षमा सिकेका जनस्वास्थ्यका मापदण्ड लगाए अब सर्वेलेन्समा जानुपर्छ। जनस्वास्थ्य मापदण्डको पालना नगर्दा संक्रमणको जोखिम बढ्न सक्ने सम्भावना भएकाले समग्र देशको संक्रमण दर कम गर्न र जोखिमबाट बस्न स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। खोप कोरोना नियन्त्रणको पहिलो माध्यम भएकाले सरकारले कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेकाहरूका लागि पनि निरन्तर खोप अभियान सञ्चालन गरिरहेको छ। अहिले पनि 12 वर्षदेखि माथिका सबैलाई खोप लगाउनका लागि अभियान नियमित सञ्चालन छ। पहिलो र दोस्रो मात्रा तथा बुस्टर डोज दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुरक्षा परिषदको आपतकालीन बैठकमा रुस युक्रेन युद्धमा फँसेका नागरिकको अवस्थाबारे चर्चा। देश छाड्न चाहनेहरूलाई सुरक्षित निकास दिन राष्ट्रसङ्घको आग्रह। र दोस्रो अभ्यास खेलमा पनि श्रीलङ्का नेभीलाई हराउँदै नेपाल विजयी। श्रीलङ्का नेभी 115 रनमै अल आउट। समाचारमा अब पालो अर्थ समाचारको।
पोखरा स्थित केबलकार अन्नपूर्ण केबलकार भोलिदेखि 5 दिनका लागि बन्द हुने भएको छ। नियमित मर्मत सम्भार गर्नका लागि केबलकार बन्द गर्न लागि हो। केबलकार फागुन 25 गतेदेखि 30 गतेसम्म बन्द हुने कम्पनीले जनाएको छ। केबलकार चैत 1 गतेदेखि नियमित सञ्चालनमा आउने सो कम्पनीले जनाएको छ। केबलकार यही फागुन 6 गतेदेखि नियमित सञ्चालनमा आएको थियो। केबलकारका 17 डिब्बा यात्रुका लागि र 1 डिब्बा सामान ओसार पसार गर्न प्रयोग भएको छ। 1 डिब्बामा 8 जनाको सिट क्षमता रहेको छ। केबलकारबाट फेवातालसँगै सारङकोटबाट सूर्योदय, मनोरम हिमश्रृङ्खला, मनोरम पोखराको दृश्य अवलोकन गर्न सकिन्छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय निर्वाचन नजिकियो, चुनावसम्म सत्ता गठबन्धनको निरन्तरताबारे काङ्ग्रेसमा विवाद, काङ्ग्रेस बाहेकका दलहरू गठबन्धनको पक्षमा। जनादेशी र परमादेशी बीच लडाईँ चलिरहेको एमाले अध्यक्ष ओलीको दाबी। र दोस्रो अभ्यास खेलमा पनि श्रीलङ्का नेवीलाई हराउँदै नेपाल विजयी। श्रीलङ्का नेवी 115 रनमै अल आउट। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।